ल हजुरहरु सबैजनालाई आजको क्लासमा स्वागत छ। हामीले अहिलेसम्म बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन र पोइजन प्रोबेबिलिटी डिस्ट्रिब्युसन सँग सम्बन्धित कुराहरूलाई थ्योरेटिकल पार्ट प्लस न्यूमेरिकल पार्ट गरेर हामीले अहिलेसम्म सक्यौं र अहिले चाहिँ अब हाम्रो टपिक सुरु हुन गइरहेको छ नर्मल डिस्ट्रिब्युसन। नर्मल डिस्ट्रिब्युसन भन्ने नयाँ टपिकमा यहाँहरूलाई हामी म स्वागत गर्न चाहन्छु। त्यसैगरी नर्मल डिस्ट्रिब्युसन कस्तो डिस्ट्रिब्युसन हो, यो कसरी सुरु भयो र यसलाई सुरु गर्ने यसका प्रवर्तकहरू प्रोपोनेन्टहरू को हुनुहुन्छ र नर्मल डिस्ट्रिब्युसनको कन्सेप्टलाई स्ट्याटिस्टिक्सको फिल्डमा इन्ट्रोड्युस गराउने, त्यसलाई डेभलप गराउने दुईजना महान वैज्ञानिकहरू अर्थात् महान स्ट्याटिस्टिशियनहरू म्याथमेटिशियनहरूको योगदान छ र सुरुमा कन्सेप्टलाई अलिकता इनिसिएसन गर्ने त्यो खालको प्रब्लमहरूलाई जेनेरेट गर्ने काम अब्राहम डी मोबरे भन्ने व्यक्तिले गर्नुभएको थियो भने त्यसलाई अलिकति फर्मल टपिकमा फर्मल्ली त्यसलाई डेभलप गर्ने काम चाहिँ जोहानन कार्ल फ्रेडरिक गस भन्ने स्ट्याटिस्टिशियनले गरेका थिए र यिनै गसलाई हामी प्रिन्स अफ म्याथमेटिशियन पनि भन्छौँ। म्याथमेटिक्सको क्षेत्रमा उनलाई गणितका राजकुमार भनेर चिनिन्छ फ्रेडरिक गसलाई चाहिँ। र प्रोबेबिलिटीमा निकै ठुलो योगदान दिने अब्राहम डी मोबरे, यो प्रोबेबिलिटीको क्षेत्रमा उनको ठुलो योगदान छ र प्रोबेबिलिटीलाई इनिसिएसन गर्नेदेखि डेभलप गर्ने र नर्मल डिस्ट्रिब्युसनलाई पनि डेली लाइफसँग कनेक्ट गरेर त्यसलाई एउटा औपचारिक रूपमा कन्सेप्ट डेभलप गर्ने काम डी मोबरेले गरे भने त्यसलाई फर्मल्ली अझ बढी विकास गर्ने काम, त्यसलाई अब स्ट्याटिस्टिक्सको फिल्डमा एज अ कन्टेन्टको रूपमा डेभलप गर्ने सम्पूर्ण काम चाहिँ कार्ल फ्रेडरिक गसले त्यो बेलामा गरेर उहाँहरूकै सम्मानमा यहाँहरूलाई मैले यो स्लाइड सेयर गरेँ। र नर्मल डिस्ट्रिब्युसनलाई हामी अरू विभिन्न डिस्ट्रिब्युसनका नामले पनि हामी चिन्छौँ। सिम्पली हामी नर्मल डिस्ट्रिब्युसन भनेर चिन्छौँ र नर्मल डिस्ट्रिब्युसनलाई हामीले नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेर पनि चिन्छौँ। त्यसै गरी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेर पनि चिन्छौँ। यसलाई हामी कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्छौँ। र योभन्दा अगाडि पढेको हाम्रो बाइनोमियल पढ्यौँ, पोइजन पढ्यौँ, यिनीहरू चाहिँ डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङ्सनहरू हुन्। तिनीहरू डिस्क्रिट, त्यो जसको भ्यालु चाहिँ 0 1 2 3 को रूपमा युनिट डिफरेन्समा रन हुँदै जान्थ्यो भने यसमा चाहिँ एक्सको भ्यालु हाम्रो ऱ्यान्डम भेरिएबलको भ्यालु -∞ देखि +∞सम्म रेन्ज गर्छ र यसमा धेरै पोइन्टहरू जुन चाहिँ एउटा कन्टिन्युअस फ्रेमवर्कमा आउँछन् ती सबैलाई कभर गर्ने हुनाले यसलाई हामीले कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। र कार्ल फ्रेडरिक गसले, जोहानन कार्ल फ्रेडरिक गस भन्ने व्यक्तिले नर्मल डिस्ट्रिब्युसनलाई डेभलप गरेको कारणले गर्दा अर्थात् उनीहरूको ठुलो योगदान भएको कारणले गर्दा नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई हामी गसियन प्रोबेबिलिटी डिस्ट्रिब्युसन पनि भन्छौँ। र यहाँहरूले विभिन्न बुकहरू हेर्नुभयो भने त्यहाँ गसियन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेर भन्यो भने त्यो नर्मल डिस्ट्रिब्युसन हो भनेर हामीले यो स्ट्याटिस्टिक्सको फिल्डमा बुझ्नुपर्ने हुन्छ। र नर्मल डिस्ट्रिब्युसनमा अब यहाँहरूलाई पछाडि पढाउँदै जाँदा भन्दै जाँदाखेरि नर्मल डिस्ट्रिब्युसन भने पनि, कन्टिन्युअस डिस्ट्रिब्युसन भने पनि र गसियन डिस्ट्रिब्युसन भने पनि, जे भने पनि दे हेभ सेम मिनिङ, यिनीहरूको एउटै मिनिङ छ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र यो चाहिँ एक प्रकारको सिनोनिम्सको रूपमा नर्मल डिस्ट्रिब्युसनलाई मैले यहाँ इन्ट्रोड्युस गराउने प्रयास गरेँ। अब यो नर्मल डिस्ट्रिब्युसनलाई कन्सेप्चुअल्ली अलिकति मिनिङफुल बनाउनको लागि यहाँहरू समक्ष मैले थोरै केही कन्टेक्स्चुअल एउटा एक्जाम्पलहरू प्रस्तुत गर्न चाहन्छु। यहाँका प्रत्येक बुलेटहरूमा एउटा एउटा एक्जाम्पलहरूबाट हामीले नर्मल डिस्ट्रिब्युसनको कन्सेप्ट के हो, यसलाई किन कन्टिन्युअस भनिन्छ भन्ने सन्दर्भमा थोरै कन्सेप्ट डेभलप हुन्छ कि भनेर मैले यहाँहरू समक्ष कन्टेक्स्ट प्रस्तुत गर्न चाहन्छु। पहिलो बुलेटमा भनिएको छ अ म्याथमेटिक्स एक्जाम इज कन्डक्टेड अन 100 स्टुडेन्ट्स अफ MBS फर्स्ट सेमेस्टर। 100 स्टुडेन्टमा एउटा म्याथमेटिक्स एक्जाम कन्डक्ट गरियो। आन्सर सिट इज चेक्ड आउट, आन्सर सिट पनि भयो, स्कोर्स इज सिट इज एचिभड, मार्किङ पनि आयो। लेट्स एनालाइज द अब्टेन मार्क।
तिनीहरूले प्राप्त गरेको मार्क्स कस्तो होला यहाँले यसो सम्झिनु पर्ने हो। 100 जना विद्यार्थीमा परीक्षा लिँदाखेरि 100 वटा नम्बर प्राप्त भयो, उनीहरूले प्राप्त गरेको नम्बर 100 वटा छ। त्यो 100 वटा नम्बरहरुमा उनीहरूले के कति पाए होला, सबभन्दा बढी कसले ल्याए होला, सबभन्दा कम कसले ल्याए होला, सबभन्दा धेरै विद्यार्थीहरू कुन चाहिँ रेन्जमा परे होलान्, यहाँहरूले यसो अलिकति क्रिटिकल थिंकिङ गरिदिनु पर्ने हो। यहाँ 100 जना स्टुडेन्ट एक्जाम भयो, 100 टोटै मार्क्स त आयो, अनि त्यो मार्क्सको नेचर कस्तो होला यहाँहरूले यसो रियलाइज मात्रै गर्नुपर्ने हो। यहाँ दोस्रोमा भन्छ फेरि अर्को कन्टेक्स्ट छ यहाँ, मिस्टर साके इज गोइङ टु मेजर द हाइट अफ 1000 persons of age 20 to 50 years. This research is extended to measure the height of whole population of the world भन्यो। अब यहाँ हेर्नुस् है, मान्छेको उचाइ नाप्नु पर्ने हो। 1000 जना विद्यार्थीलाई अर्थात् मानिसको उचाइ नाप्ने उद्देश्यले, जसको उमेर 20 देखि 50 वर्षको बीचमा छ, मिस्टर साके भन्ने व्यक्तिले रिसर्च गर्न लाग्नु भएको छ र उहाँले 1000 जनाको हाइट मेजर गर्दा त्यो हाइटको नम्बरहरू कस्तो खालको आउला, दोरिएला पनि कि, सबभन्दा धेरै हाइट हुने को रहेछन्, कतिजना रहेछन्, सबैभन्दा कम हाइट हुनेहरूको ग्रुप कस्तो रहेछ, कतिजना रहेछन्, धेरै जस्तो एज हाइट चाहिँ कुन एरियातिर, कुन जोनतिर, कुन चाहिँ रेन्जतिर पर्यो हैन, एकदमै जो दोहोरिएको भ्यालुहरू कुन कुन पर्यो। अनि यहाँ त 1000 जनालाई अब हामी त्यसलाई कन्टिन्युअसली लिएर जाउँ, कहाँसम्म लिएर जाउँ भने यो विश्वका 8 अरब मानिसकै हाइट नाप्ने हुने डाटा कस्तो बन्ला, त्यहाँबाट प्लट गरेको ग्राफ कस्तो बन्ला, यसो सम्झिनुस् है। 1000 जनाको नाप्दै अब 1000 जनाको हाइट मेजर गर्दाखेरि त्यहाँका नम्बरहरू हेर्न एनालाइसिस गर्न गाह्रो छ। त्यसलाई अब हामीले इन्फाइनाइटसम्म अर्थात् विश्वकै जनसङ्ख्यामा एक्सटेन्सन गर्दै गयौँ भने त्यहाँबाट प्राप्त गर्ने भ्यालुहरू कस्ता कस्ता आउलान्, कुन कुन रेन्जमा आउला, मान्छेको सबभन्दा धेरै हाइट कति आउला, सबभन्दा कम हाइट कति आउला, त्यो पनि यहाँहरूले सम्झिनु पर्ने हो। अनि यहाँ अर्को एउटा रिसर्च छ, मिस्टर पुनम कन्डक्टेड रिसर्च टु फाइन्ड द इन्कम अफ 1 लाख पिपल अफ नेपाल। नेपालका 1 लाख मानिसहरूको आम्दानी के कस्तो छ भनेर मिस्टर पुनमले चाहिँ एउटा रिसर्च गर्न लाग्नु भएको छ। एन्ड एनुअल इन्कम रेकर्ड इज लिस्टेड आउट, उनीहरूको वार्षिक आम्दानी पनि लिस्ट गरियो, 1 लाख मानिसको वार्षिक आम्दानी। दिस रिसर्च इज एक्सटेन्डेड टु फाइन्ड द इन्कम अफ होल पपुलेसन अफ द वर्ल्ड भन्यो। अब विश्वका सबै मानिसहरूको इन्कमको डाटाहरू उतार्ने हो भने कस्तो बन्ला, एक प्रकारले भन्ने हो भने हाम्रो लागि त असम्भव जस्तै हो हैन, धेरै गाह्रो छ त्यो कन्डक्ट गर्नको लागि। तसर्थ यहाँहरूलाई यो तीनवटा कन्टेक्स्टबाट के बुझाउन खोजेको भने यहाँ भएका धेरै नम्बरमा समावेश भएका हरेक व्यक्तिमा जुनसुकै प्रकारको रिसर्च भए पनि त्यसबाट प्राप्त भएको हाम्रो न्युमेरिकल डाटा हुन्छ नि, त्यो डाटाको नेचर कस्तो कस्तो होला, सबभन्दा एक्सट्रिम भ्यालुजहरू कस्ता होलान् भनेको त भन्दा हाइएस्ट भ्यालुहरूको ग्रुप कस्तो होला, लोएस्ट भ्यालुहरूको कस्तो होला, मिडियम भ्यालुहरूको ग्रुप कस्तो होला, हो यो तीनटा क्याटेगोरीमा यहाँहरूले अलिकता थिङ्किङ गर्नुपर्ने अवस्था आएको छ। अरू पनि रहेछ यहाँ। A research is conducted about the annual hospital charges of each patient in the hospital भन्यो। The amounts are recorded and listed out भन्यो। ल हेर्नु त, एक वर्षमा कुनै पनि अस्पतालमा उपचार गर्न जाने बिरामीहरूले तिर्ने रकमको रेकर्ड कस्तो होला, रकमको रेकर्ड कस्तो होला, हामी त रेकर्ड स्टडी गर्न खोजिरहेका छौँ। हेर्नु त कसले कति बुझाउलान्, सबभन्दा धेरै पेमेन्ट गर्ने को होलान्, सबभन्दा कम पेमेन्टमा हस्पिटल गएर फर्किने को होलान्, धेरै जस्तो ग्रुपहरूले कुन रेन्जमा चाहिँ एमाउन्ट तिरे होलान्। त्यसै गरी द वेट्स अफ द न्यू बर्थ चिल्ड्रेन विदिन अ इयर इन काठमाडौँ डिस्ट्रिक्ट आर रेकर्डेड बाई अ रिलेटेड रिसर्च सेक्टर भन्यो। काठमाडौँको सम्बन्धित कुनै एउटा सेक्टरले काठमाडौँ जिल्लाभित्रमा नयाँ 1 वर्षभरिमा नयाँ जन्मेका बच्चाहरूको वेट मेजर गरे भने कस्ता खालको डाटा पाउलान्, कस्ता खालको डाटा पाउलान्, त्यो कुरा हामीले बुझ्नु पर्यो है। तसर्थ अब यो माथि जुन हामीले कन्टेक्स्टहरू हामीले प्रयोग गरेका छौँ नि, त्यो हरेक कन्टेक्स्टहरूमा यहाँहरूलाई केही प्रश्नहरू मनमा उब्जिएको हुन सक्छ। What kind of numerical records do we find? हामीले पाउने डाटाको नेचर कस्तो होला,
डु दिज फेनोमेनन स्टप के ती माथि उल्लेख गरिएका सबै प्रक्रियाहरू पृथ्वीमा रोकिएला नि त? मान्छे जन्मिने प्रक्रिया रोकिन्छ? रोकिन्न होला। मान्छे जन्मिने प्रक्रिया नरोकिने बित्तिकै एक्जाम दिने प्रक्रिया नरोकिएला। तसर्थ यो पपुलेसन ग्रोथ, पपुलेसनको एउटा जेनेरेसन त कहिले पनि स्टप हुने प्रोसेस होइन, कन्टिन्युअसली रन गर्ने प्रोसेस हो भने अब यो कन्टिन्युअसली नेचुरल्ली रन गर्ने धेरै प्रोसेसहरू हाम्रो डेली लाइफमा छन्। जस्तै मानिसको जनसङ्ख्या जन्मिने र मृत्यु हुने दर कहिले पनि रोकिनेवाला छैन, त्यो नेचुरल प्रोसेस हो। नेचरले दिने हरेक प्रोसेसहरू त कन्टिन्युअस फेनोमेनन हुन्, त्यो निश्चित समयमा मात्रै हुने कन्डक्ट हुने भन्ने हुँदैन। तसर्थ जबसम्म विश्वमा पपुलेसन ग्रोथ कन्टिन्युअसली हुने, बढ्ने, जन्मिने, मृत्यु हुने यो क्रम जबसम्म चलिरहन्छ तबसम्म मानिससँग सम्बन्धित रहेर आउने हरेक प्रक्रियाहरू, इन्कमका प्रक्रियाहरू, अब जबसम्म मान्छेको फेनोमेनन कन्टिन्युअस हुन्जेलसम्म उसले कमाउने उसको इन्कम रेकर्डको फेनोमेनन कहिले रोकिन्छ र? रोकिन्न। कहिलेसम्म जान्छ थाहा हुन्न, कन्टिन्युअसली रन गर्छ यो प्रोसेस भने यस्ता खालका प्रोसेसलाई जुन चाहिँ हाम्रो डेली लाइफमा नर्मल्ली कन्डक्ट हुन्छन्, नर्मल्ली रन हुन्छन्, हो यस्ता खालका प्रब्लमहरूलाई म्याथमेटिकल्ली, स्ट्याटिस्टिकल्ली मेजर गर्ने प्रोसेस नर्मल डिस्ट्रिब्युसन भएको हुनाले नर्मल भन्ने शब्द हेर्नु न, नर्मल कहाँबाट आएको? यो नर्मल भन्ने शब्द त खासै स्ट्याटिस्टिक्समा काम लाग्ने त होइन जस्तो लाग्छ। कन्टिन्युअस हुने भए ठिकै हुन्थ्यो। नर्मल भने के हो भने हाम्रो नेचरमा नर्मल्ली घट्ने घटनाहरू कन्टिन्युअस प्रोसेसमा जाने र ती नर्मल्ली घट्ने घटनाहरूबाट प्राप्त गरेको डाटालाई प्रोबेबिलिटीको पोइन्ट अफ भ्यूबाट डिस्क्राइब गर्ने स्ट्याटिस्टिकल प्रोसेस हाम्रो के हो? नर्मल डिस्ट्रिब्युसन हो। त्यसैले यसको नाम नै नर्मल छ। अब हेर्नुहोस्, हामीले माथि 5-6 वटा बुलेटमा जुन जुन रिसर्च भयो भन्यौ नि, त्यो रिसर्चबाट प्राप्त गरेको डाटाहरूलाई 3 वटा क्याटेगोरीमा डिभाइड गरिदिनुहोस्। मिनिमम क्याटेगोरीमा कुन कुन परे, कस्ता कस्ता भ्यालु परे र कति परे? मिडियम क्याटेगोरीमा कस्ता कस्ता भ्यालु परे, कति परे त्यो हेर्नुहोस्। अनि एकदमै ठुल्ठुला भ्यालुहरू कति छन्, कतिसम्म आए, हो यो 3टा क्याटेगोरीमा हामीले डाटालाई एनालाइसिस गर्यौं भने त्यो डाटाको नेचर कस्तो होला, त्यसको ग्राफ कस्तो होला भने त्यसको ग्राफ पक्कै पनि यहाँहरूले अहिले देखिरहनु भएको ग्राफ जस्तै हुन सक्छ। त्यो माथिका सम्पूर्ण डाटाहरूलाई हामीले प्लट गर्ने, ग्राफिकल प्लट गर्ने हो भने त्यसबाट बन्ने ग्राफ यो मानिसहरूले उचालेको यो लाइन छ नि, यो कर्भ जस्तो हो, यो कर्भको नेचरमा जान सक्छ। व्हाट डज इट मिन? यसले के भने? यसको अर्थ हो हामीले माथिको जुनसुकै प्रकारको डाटा लियौं भने पनि एकदमै मिनिमम भ्यालु लिउने विद्यार्थीहरूको अर्थात् मानिसहरूको संख्या एकदम कम हुन्छ, थोरै हुन्छ। थोरै मार्क्स ल्याउनेहरूको संख्या पनि कम हुन्छ। त्यो भने चाहिँ अब यहाँहरूलाई यो एरियातिर पर्यो, एकदमै थोरै ल्याउनेहरूको काम। अनि एकदमै धेरै ल्याउनेहरू यो एरियामा परे। यहाँ पनि अलिकति कर्भ डाउन भएको छ, मान्छे थोरै हुँदा रहेछन् भने म्याक्सिमम मानिसहरूको डेन्सिटी चाहिँ कहाँ हुँदो रहेछ? मध्यम खालको क्याटेगोरीमा पर्दो रहेछ। त्यो पर्छ नै, हामी रियलाइज गर्न सक्छौँ। संसारमा अर्बपतिहरू कति छन् र? 8 अर्ब मानिसहरूमा संसारमा अरबपति सबभन्दा धनी मानिसहरू कति छन् र? हेर्नु त, अहिलेसम्म 1500-2000 को नम्बरमा अर्बपतिहरू लिस्टेड आउट भएको छन् 2000 को हाराहारीमा, त्यस्तो लाग्छ। पोहोरको डाटा त्यस्तो थियो, अहिले चाहिँ अब बढ्यो होला अलिअलि 2-400। जे भए पनि 2-3 हजारको सेरोफेरमा विश्वमा अर्बपतिहरू छन्, ती सबभन्दा धनी मानिसहरू हुन्। 8 अरबमा 2-3 हजार भने कति होला र? अनि संसारमा खानै नपाएर भोकै मर्ने मानिसहरूको संख्या पनि कमै छ, धनी भन्दा अलि बढी होला। तर हामी जस्ता यी नर्मल्ली छ नि, कमाउने खाने ठिक्क खालको नर्मल टाइपको के हामी, नर्मल धेरै पनि छैन थोरै पनि छैन, ठिक्क बाँचिन्छ के, दिनभरि काम गर्दा खाना पुग्छ, यस्तै भयो भने
हो त्यस्ता खालको नर्मल क्याटेगोरीमा पर्ने मानिसहरू धेरै हुन्छन्। त्यही भएर यो बिचमा पर्ने यो कर्भ एकदमै हाईमा पुगेको कारण के हो भने नर्मल्ली एक्सट्रिम भ्यालु भन्दा बाहेक, एक्सट्रिम भनेको त लोएस्ट एन्ड लार्जेस्ट भ्यालु भयो, तिनीहरू बाहेक धेरै जसो मानिसहरूको डेन्सिटी चाहिँ नर्मल्ली मिडियम क्लासमा पर्ने हुनाले यहाँ नर्मल कर्भ पनि अर्थात् त्यो डाटाबाट प्राप्त गरेको कर्भ यो बेल सेपमा बन्छ भन्ने कुरा जानकारी यहाँ अझ स्पष्ट पार्नु पर्दा चाहिँ तपाईहरु पुष्पलालमा पढ्ने 20 जना मानिस 20-22 जना एडमिसन हुनु भएको छ भन्ने मैले सुनेको थिएँ। अब एउटा स्टार्टको अब मानौँ न 2टा च्याप्टर सकिन आँट्यो, अब मैले टेस्ट लिएँ भने 20 जनाले टेस्ट दिनुभयो भने 20 जनाले प्राप्त गरेको नम्बरहरूलाई एनालाइसिस गर्ने हो भने अब 80-90 नै ल्याउने विद्यार्थीहरू अलि कम होलान्। 90 भन्दा माथि 80 भन्दा माथि डिस्टिंक्सन ल्याउने भनौँ न, डिस्टिंक्सन ल्याउनेहरू अलि कम हुनुहुन्छ होला। फेलै हुने पनि अलि कम हुनुहुन्छ, फेलै त हुनुहुन्न। तर ठीक छ जस्ट पास भइएछ यार 30-40 50-60 को हाराहारी हो। त्यस्तै बीचतिर नम्बर ल्याउनेहरू विद्यार्थीहरूको संख्या अर्थात् हामीहरूको संख्या चाहिँ धेरै हुनेछ। त्यो नर्मली जुनसुकै क्लासमा यहाँहरूले अलिकति क्रिटिकल थिङ्किङ गरेर सोच्नुभयो भने हामी जुनसुकै सेक्टरमा एक्सट्रिम भनेको एक्सट्रिम मिनिमम र एक्सट्रिम म्याक्सिममतिर पर्ने भ्यालुहरू एकदमै कम हुन्छ र नर्मल खालको बीचतिर पर्ने डाटा चाहिँ एकदमै हाई हुने हुनाले त्यो त्यस्ता खालको रिसर्चबाट आएको डाटालाई हामीले ग्राफिकल प्लट गरेर देखायौँ भने त्यसले दिने सेप चाहिँ यो घण्टी आकारको बेल सेप्ड कर्भ बन्छ। यही कर्भलाई हामी नर्मल कर्भ भनेर भन्छौँ। नर्मल कर्भ हामीले एकदमै बुझ्नुपर्छ। हाम्रो एक्सरसाइज अब नर्मल कर्भ त्यही गएको छ। हामी ग्राफ बनाएर यसलाई अध्ययन गर्ने हुनाले यहाँसम्म चाहिँ यहाँहरूलाई मैले अलिकति थ्योरिटिकल पार्ट कन्सेप्ट दिँदा म एक्लै बढी बोल्नु पर्ने हो। पक्कै पनि यहाँहरूले अब म्याथ पढ्दा स्ट्याटिस्टिक पढ्दाखेरि इन्जोय नै गरिरहनु भएको छ भन्ने एजम्सन मात्रै हो। यहाँसम्मको कुराकानीमा हामी नर्मल डिस्ट्रिब्युसनको फर्मल डेफिनेसन सुरु गर्नुभन्दा अगाडि जुन कुराहरू यहाँ प्रस्तुत भयो ती कुराहरू उप यहाँहरूको जिज्ञासा केही छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। अबको पालो तपाईहरुलाई कस्तो लागिरहेछ, केही सुन्न मनमा छ कि त्यो हजुरहरूले फ्र्याङ्कली भनिदिनु पर्यो। अलिकति टु वे टकिङ भयो भने मजाले आउँछ क्या, इन्टरेक्टिभ होस् भन्ने चाहन्छु। के छ, क्लियर हुनुहुन्छ यहाँसम्म? जुन कुरा मैले भने त्यो मैले भन्न खोजेका कुराहरू यहाँहरूले बुझेको कुराहरूसँग म्याच भएको छ कि छैन मैले त्यो पनि बुझ्न खोजेको। त्यो मिल्यो भने भयो, हामी अगाडि बढ्छौँ। मिलेन भने अलिकति थप क्लियरिफिकेसन गर्नुपर्छ कि भन्ने लागेर। अब के सुन्नु भन्ने लाग्यो होला हजुरहरूलाई? ल यहाँसम्म बुझ्नु भएको छ भन्ने मैले मान्दा हुन्छ होइन? एकचोटि रिपिट गरिदिनु न सर। अब यो माथिका कन्टेक्स्टहरूलाई धेरै रिपिट गर्ने भन्दा पनि अब हामीले हाम्रो डेली लाइफमा जस्ता इभेन्टहरू घट्छन्, जुन इभेन्टहरू चाहिँ नेचुरल प्रोसेसमा रन हुन्छन्, नेचुरल प्रोसेसमा रन हुने हरेक फेनोमेनाहरूबाट प्राप्त गरेको डाटालाई हामीले एनालाइसिस गर्ने हो भने ती डाटाहरूको म्याग्निट्युड भनौँ न, अब म्याग्निट्युड मेजरमेन्ट अर्थात् त्यो डाटाहरूको अमाउन्टमा ख्याल गर्ने हो भने स्पेसल्ली 3वटा क्याटेगोरीमा हामीले डिभाइड गर्न सक्छौँ। डाटा जुनसुकै सोर्सहरू माथि उल्लेख गरिएका कन्टेक्स्टहरूका आधारमा जुनसुकै डाटा प्राप्त हुन सक्छ, ती डाटाहरूबाट हामीले एनालाइसिस गर्ने हो भने यो 3वटा क्याटेगोरीमा रहेर एनालाइसिस गर्ने हो भने मिनिममतिर पर्ने भ्यालु पनि एकदमै कम हुन्छ, म्याक्सिममतिर पर्ने भ्यालु पनि कमै हुन्छ र मोस्ट अफ द डाटा चाहिँ मिडियम क्लासमा पर्छ भन्ने कुरा चाहिँ यहाँलाई मैले क्लियरिफाई गरेँ। र ती डाटाहरूलाई हामीले ग्राफमा प्लट गर्ने हो भने त्यसबाट बन्ने ग्राफ चाहिँ यो नेचरको यस्तो सेपको बन्छ है भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको। अहिलेसम्म गन्थन जति गरे पनि बुझ्न पर्ने कुरा चाहिँ यति नै हो। र यो नर्मल कर्भ चाहिँ कस्तो छ भने -∞ देखि +∞ सम्म रन गर्छ। अनि -∞ देखि +∞ सम्म चाहिँ एउटा कुनै एउटा पार्टिकुलर पोइन्ट हुन्छ, यहाँ 0 पोइन्ट हुन्छ।
त्यो 0 पोइन्टलाई हामी ओरिजिन भन्छौँ। त्यही ओरिजिन त्यो मिड पोइन्ट, त्यसलाई मिड भ्यालु पनि भन्छौँ हामी, मिन पनि भन्छौँ। त्यो मिनमा चाहिँ यसको क्याटेगोरी एकदमै हाई हुन्छ, एभरेज भ्यालुमा धेरै हुन्छ भन्ने कुरा यहाँ जानकारी गराएँ। र यो चाहिँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म रन गर्छ भन्नेको कारण के हो भने, जस्तै मानिसको सुरुवात, मान्छेको जन्म अथवा मान्छेको प्रारम्भ कहिलेदेखि भयो होला? हामी त अहिले प्रेजेन्ट कन्टेक्स्टमा छौँ नि, हामीभन्दा धेरै हाम्रो योभन्दा धेरै अगाडिको समयदेखिबाट जीव जन्तुहरूको वा मानिसहरूको अस्तित्व कायम हुँदै आएको थियो नि। त्यही भएर त्यो कहिलेदेखि आयो एक्ज्याक्ट अब त्यो भ्यालुएसन नगरिकन भन्दा त्यो माइनस इन्फिनिटीदेखि आयो भन्ने हाम्रो म्याथमेटिकल मिनिङ हो। अब हाम्रो मानिसहरू जन्मिने यो धरतीमा जीव जन्तुहरू जन्मिने मर्ने क्रम अर्थात् जन्मिने क्रम है, यो विकास हुने क्रम कहिलेसम्म जान्छ होला? त्यो फ्युचर पनि अनसर्टेनिटी छ नि। हो त्यो मान्छौँ। अब हामी अब स्ट्याटिस्टिकली भन्दा के भन्छौँ भने प्लस इन्फिनिटीसम्म जान्छ, अनन्तसम्म जान्छ नि। मान्छे जन्मिने मर्ने क्रम कहाँ रोकिन्छ? पृथ्वी रहेसम्म रहन्छ भनेपछि अनन्तकालसम्म जान्छ, भनेपछि कहाँसम्म जान्छ भन्दा प्लस इन्फिनिटीसम्म जान्छ। र यस्तै नेचुरल प्रोसेसहरूमा चाहिँ नर्मल डिस्ट्रिब्युसन डिफाइन हुने हुनाले त्यसको भ्यालुहरू चाहिँ माइनस इन्फाइनाइटदेखि प्लस इन्फिनिटीसम्म रन गर्छ भन्ने कुरा चाहिँ यो तलको कन्डिसनले चाहिँ क्लियर गर्छ भन्ने कुरा यहाँलाई मैले जानकारी गराएँ। अहिलेसम्मको कुराकानी चाहिँ लगभग यति नै छ है। अब यहाँसम्म हजुरहरूले एक प्रकारले बुझ्नुभयो होला भन्ने सामान्य लाग्यो। धेरै सिरियसली लिनु पनि पर्दैन, धेरै टेन्सन लिने टपिक पनि होइन यो। अब म यहाँहरूलाई नर्मल डिस्ट्रिब्युसनको ओरिजिनल डेफिनेसन के हो, जुन डेफिनेसनलाई अघि हामीले उल्लेख गरेका स्ट्याटिस्टिसियनहरूले, डिमोबरे, गसहरूले दिनुभएको छ, उहाँहरूले जेनेरेट गर्नुभएको डेफिनेसन हो, यो फर्मुला हो नर्मल डिस्ट्रिब्युसनको। नर्मल डिस्ट्रिब्युसन भने ऱ्यान्डम भेरिएबल त हुन्छ फेरि। सो वी हेभ सपोज्ड दैट यक्स बी द कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। हामीले बाइनोमियल र पोइजनमा डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनेको थियौँ, यो चाहिँ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल यक्स चाहिँ। द कन्टिन्युअस ऱ्यान्डम भेरिएबल यक्स has a normal probability distribution function with त्यसको मीन के हुन्छ? म्यू। एन्ड स्ट्यान्डर्ड डेभिएसन के हो? सिग्मा। यो डिफाइन हुनुपर्छ। एन्ड इट इज रिफर्ड टु एज अ नर्मल ऱ्यान्डम भेरिएबल इफ एन्ड ओन्ली इफ इट्स प्रोबेबिलिटी डेन्सिटी फंक्शन इज गिवन बाई भनेर यहाँ यो उल्लेख गरेका छौँ। यो चाहिँ हाम्रो फर्मुला हो। यसो हेर्दाखेरि डरमर्नु खालको फर्मुला देखिन्छ तर सजिलै छ। एफएक्स भनेको नर्मल प्रोबेबिलिटी डेन्सिटी फंक्शन हो एफएक्स भने। त्यसको भ्यालु के दिँदो रहेछ? 1/σ√2π यो माथिको टाइम्स e टु द पावर, यो e को पावरमा हो, यो जम्मै e को पावरमा यी भ्यालुहरु हुन्। e टु द पावर -1/2 टाइम्स x - μ अपन सिग्मा को होल स्क्वायर, where the random variable x runs from -∞ to +∞। यसरी रन गर्ने भयो। यो फंक्सनलाई हामी नर्मल डिस्ट्रिब्युसन फंक्सन पनि भन्छौं, अर्थात् कन्टिन्युअस प्रोबेबिलिटी डेन्सिटी फंक्सन पनि भन्छौं हामी। अलिकति याद गर्नुपर्ने कुराहरु सधैं यो हाम्रो पछाडी न्यूमेरिकल एक्जाम्पलतिर धेरै त प्रयोग गरिरहँदैनौं हामी, तर यसबाट हामीले एउटा नयाँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन डिफाइन गर्नुपर्ने भएको हुनाले यहाँहरुले नर्मल डिस्ट्रिब्युसन को जनरल डेन्सिटी फंक्सन चाहिँ 1/σ√2π टाइम्स e टु द पावर -1/2 टाइम्स x - μ सिग्मा को होल स्क्वायर भनेर यो फंक्सनलाई चाहिँ यहाँ सम्झिनु पर्छ। यहाँ भएका सबैको आफ्नै मिनिङ छ। एफएक्स भनेको नर्मल प्रोबेबिलिटी डेन्सिटी फंक्सन हो, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन अफ नर्मल डिस्ट्रिब्युसन भयो, स्ट्यान्डर्ड डेभिएसन। म्यू भनेको मिन भइहाल्यो, एक्स भनेको नर्मल र्यान्डम भेरिएबल भयो, अनि ई भनेको छ नि यो ई भनेको हाम्रो युलर नम्बर हो। युलर नम्बर अर्थात् नेचुरल लगारिदम डिफाइन गर्ने नम्बर हो, जसको भ्यालु चाहिँ हाम्रो e टु द 2.7183 भन्ने हुन्छ। यो चाहिँ कन्स्ट्यान्ट भ्यालु हो यो। अनि पाई भने त अब हामीलाई के भयो र, पाई भने त 22/7 हो, 3.142857.4 डट डट यसको कन्टिन्युअसली रन भएर जान्छ। पाईको मिनिङ हामीलाई पनि धेरै कुरा थाहा छँदैछ, पाईमा मैले बुझाउनु पर्ने अवस्था छैन। अब यहाँहरुले
नर्मल डिस्ट्रिब्युसनमा जहाँ मिन म्यू भनेर सम्झिनु भयो, यहाँ सिग्मा भन्नुभयो नि, र यो दुईटा म्यू र सिग्मा भन्दैलाई हामीले अगाडिको बाइनोमियल पढ्दा पनि युज गर्यौं अनि पोइसन डिस्ट्रिब्युसन पढ्दा पनि युज गर्यौं भने म्यू र सिग्मा भनेकै नर्मल डिस्ट्रिब्युसनबाट आएको त्यहाँ सपोज गरेका भ्यालुहरूलाई अन्त लगेर सपोज गरे हो। वास्तवमा म्यू र सिग्मा भने कसको भ्यालु प्यारामिटरहरू हुन् भन्दा नर्मल डिस्ट्रिब्युसनका प्यारामिटरहरू हुन्। यही नर्मल डिस्ट्रिब्युसनको प्यारामिटरलाई हामीले अन्त लगेर एप्लाई गर्छौं भने नर्मल डिस्ट्रिब्युसन फंक्सन कन्टिन्युअस र्यान्डम भेरिएबलको लागि सिग्मा र म्यू दिएको कन्डिसनमा fx = यो टाइपको फंक्सन हुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। ल यो स्लाइडमा यहाँहरूलाई केही जिज्ञासा छ भने है अब चाहिँ अलिकति म्याथमेटिकल कन्टेन्ट सुरु भयो हाम्रो। के छ यहाँ हजुरहरूले क्लियर हुनुभएको हो त यसमा? हजुरहरूलाई सोधिरहेको छ है? हजुर हो सर। अब एक्जाम्पलमा जाम। एक्जाम्पल अब एक्जाम्पल भन्दा अगाडि नर्मल डिस्ट्रिब्युसनको बारेमा धेरै कुरा हाम्रो यहाँ तयारी गर्नै छ। एक्जाम्पलमा चाहिँ आज पुगिन्छ कि पुग्दैन। अनि हेर्नुस् है त, नर्मल कर्व भने के हो भनेर आयो भने अब नर्मल डिस्ट्रिब्युसन पढेपछि नर्मल कर्व बनाउन जान्नुपर्छ हामीले। व्हाट इज नर्मल कर्व भन्दा एउटा त्यस्तो कर्वलाई हामीले नर्मल कर्व भन्छौं जसले नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सनलाई रिप्रेजेन्ट गर्छ। र नर्मल कर्व हामीहरूले बनाउँदा जारी पनि यही शेपमा बनाउँछौं। अब हामी यो नर्मल कर्व बिचमा मिडियम साइज, मिडियम क्लासमा एकदम हाई हुन्छ, छेउछेउमा एक्सट्रिम भ्यालुहरुतिर चाहिँ त्यसको अमाउन्ट कम हुने हुनाले, थोरै हुने हुनाले त्यो ग्राफ चाहिँ लगभग एक्स एक्सिससँग नियर अबाउट एसाइम्पटोट बनेर जान्छ। र नर्मल कर्व चाहिँ यस्तो हुन्छ भनेर मैले यहाँलाई जानकारी गराएँ। यो चाहिँ बेल शेपमा हुन्छ र हामीले एक्जाम्पल गर्दा अब यस्तै खालका नर्मल कर्वहरु हामीले बनाइरहनु पर्छ है। र यो नर्मल कर्वको बारेमा जानकारी गराएँ। डेफिनेसन यहाँहरुलाई स्लाइड पाइसक्नु भएको छ यसको यो च्याप्टरकै, तसर्थ यो यहाँहरुले मजाले हेर्नु होला है, यो दोहोर्याएर पढ्नु होला। अनि यसका केही प्रोपर्टिजहरु छन्। हामी यो प्रोपर्टिज हेर्छौं। जहिले पनि नर्मल डिस्ट्रिब्युसनमा चाहिँ प्रोपर्टिहरुसँग सम्बन्धित कुरा गर्दाखेरि चाहिँ नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन जुन चाहिँ -∞ देखि +∞ सम्म जान्छ नि, ओ fx भने नर्मल प्रोबेबिलिटी डेन्सिटी फंक्सन भएको हुनाले टोटल प्रोबेबिलिटी कति हुन्छ 1 हुन्छ भन्ने अर्थ हो। यो -∞ देखि +∞ सम्मको त्यो कर्वले बाउन्ड गर्ने, अर्थात यो कर्वको टोटल एरिया, यो भित्रको एरिया छ नि, यो रातो लाइन हुँदा तलको यो सम्पूर्ण एरिया अनि यो तलको एक्स एक्सिस भन्दा माथिको यो एरिया, यसो चाहिँ हामीले टोटल प्रोबेबिलिटीको रूपमा लिन्छौं। यसको जम्मा टोटल एरिया चाहिँ 1 हुन्छ। यहाँ चाहिँ एरियाले प्रोबेबिलिटी रिप्रेजेन्ट गर्छ, त्यो बुझ्नुपर्ने हुन्छ हामीले। अनि जहिले पनि नर्मल डिस्ट्रिब्युसन चाहिँ -∞ देखि +∞ सम्म रन गर्छ। त्यो कुरा यहाँलाई मैले अलिकति जानकारी गराएँ। र नर्मल डिस्ट्रिब्युसनमा दुईवटा प्यारामिटरहरु हुन्छन्। जबसम्म ती दुईटा भ्यालुहरु थाहा हुन्न तबसम्म हामी नर्मल प्रोबेबिलिटी डेन्सिटी फंक्सन वा त्यसको करस्पोन्डिङ प्रोबेबिलिटी निकाल्न सक्दैनौं। दिस भ्यालुज आर म्यू एन्ड सिग्मा। भनेपछि नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर म्यू र सिग्मा हुँदो रहेछ। पोइजनको ल्याम्डा थियो र बाइनोमियल डिस्ट्रिब्युसनको एन र पी थियो। यहाँहरुले त्यो सबैलाई कम्प्यारेटिभली स्टडी गरेर आफ्नो माइन्ड डोमेनलाई अलिकति स्ट्याटिस्टिकल डोमेनलाई चाहिँ अलिकति स्ट्रङ बनाउँदै लानुपर्छ है। कम्प्यारेटिभ स्टडी पनि गर्नु होला। त्यहाँ त्यो, यहाँ यो बाइनोमियलका एजम्पसन यस्ता थिए, पोइजनको एजम्पसन यस्ता हुँदो रहेछन्, नर्मलको एजम्पसन यस्ता हुँदो रहेछन् भनेर यहाँहरुले अलिकता एनालाइटिक थिंकिङबाट कम्प्यारेटिभ स्टडी गरिदिनु भयो भने जुनसुकै टपिकमा, फेरि म्याथमा मात्र हैन, तपाईहरुलाई अलिकति कन्सेप्ट डिफरेन्शिएट गर्न, इन्टिग्रेट गर्न चाहिँ हजुरहरुलाई धेरै सजिलो हुन्छ भन्ने मलाई लाग्छ। यो मेरो निजी विचार। अनि जहिले पनि नर्मल कर्व युनिमोडल हुन्छ। नर्मल कर्व इज अ युनिमोडल कर्व। व्हाट डज इट मीन? युनिमोडल भनेको नर्मल कर्व जहिले पनि एक ठाउँमा मात्रै टर्निङ लिन्छ, टर्न लिन्छ। यहाँ यसरी सानोदेखि ठुलो ठुलो हुँदै जान्छ यो साइडबाट। अनि यसको पीक आवरमा, मेडियनमा, यो बिचको मेडियनमा यस्तो पोइन्ट आउँछ, त्यो पोइन्ट चाहिँ सगरमाथाको चुचुरो जस्तै हो। एकातिरबाट हामी चढ्दै सगरमाथाको चुचुरोमा गएपछि त्यहाँभन्दा माथि जाने ठाउँ छैन। अबको विकल्प त्यहाँबाट दायाँ बायाँ लाग्ने बित्तिकै अब के हुन्छ, हामी ओह्रालोतिर जान्छौँ।
हो त्यो चाहिँ राइट साइडमा गएपछि ट्याक्क ओह्रालो लाग्ने हुनाले यसको एउटा मात्रै टर्निङ पोइन्ट हुन्छ। सो वी कल द नर्मल कर्भ इज अ युनिमोडल कर्भ। र नर्मल डिस्ट्रिब्युसन एउटा यस्तो डिस्ट्रिब्युसन हो नि, नर्मल डिस्ट्रिब्युसन एउटा यस्तो डिस्ट्रिब्युसन हो, नेचुरल्ली कन्डक्ट गर्ने यस्तो प्रोसेस हो जसमा मिन भ्यालु, मेडियन भ्यालु र मोड भ्यालु, यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीका तीनैवटा भ्यालुहरू चाहिँ इक्वल हुन्छन् भन्न खोजेको। नर्मल डिस्ट्रिब्युसनमा मिन, मेडियन र मोड इक्वल हुन्छ। तर आजभन्दा अगाडि हामीले धेरै मिन, मेडियन, मोड निकाल्यौँ डाटाहरूबाट, तर ती भनेको 20-30 वटा डाटाहरू लिएर गऱ्यौँ, तिनीहरू नर्मलमा थिएनन्, तिनीहरू स्याम्पल मात्रै थिए। तर कहिले पनि मिन र मेडियन बराबर आएको हामीले उदाहरण पाएनौँ होला। तर हामीले अब लाखौँ मान्छेहरूकोमा रिसर्च गर्दै गयौँ भने, धेरै डाटाहरू लियो भने, एट द टाइम वी विल गेट मिन, मेडियन एन्ड मोड, अल अफ दिस सेन्ट्रल टेन्डेन्सीज भ्यालुज आर इक्वल। यो चाहिँ अब ठुल्ठुलो डाटाहरूमा पाइन्छ। र यो चाहिँ नर्मल कर्भ इज एसिम्प्टोटिक अन बोथ साइड्स अफ एक्स एक्सिस भन्छ। एसिम्प्टोटिक नयाँ शब्द आयो यहाँ, यसको मिनिङ के हो त भन्दा, यहाँलाई नर्मल कर्भमा लगेँ मैले। यो नर्मल कर्भ जसरी यो डाउन यता पनि डाउन हुने अनि यता पनि डाउन भएर जता आउँछ नि, हो यो चाहिँ यहाँ चाहिँ छोकै जस्तो देखिया छ। यो एक्स एक्सिस छ नि, यो एक्स एक्सिस, त्यो चाहिँ ठ्याक्कै एक्स एक्सिसमा छुन चाहिँ छुँदैन, तर छोयो जस्तो हुन्छ। कहिलेकाहीँ हामीले साथीहरूलाई यसो स्पर्श गरे जस्तो क्या, छोयो जस्तो लाग्छ नि हामीलाई, ठ्याक्कै समात्या नि होइन, नजिक पुग्यो झन्नै छोयो भने जस्तो लाग्छ। हो यो रेड लाइनको लागि त्यो एक्स एक्सिसले छोला जस्तो गर्छ भने, यो एक्स एक्सिसलाई चाहिँ हामी नर्मल कर्भको एसाइम्प्टोट भन्छौँ हामी। एसाइम्प्टोट यो चाहिँ एनालाइसिसतिर पढ्ने कुरा हो। यहाँहरू धेरै गन्थन गहिरिएर बुझ्ने भन्दा पनि नर्मल कर्भमा एक्स एक्सिसले एसाइम्प्टोटको रोल प्ले गर्छ भन्ने कुराहरू यहाँले बुझ्नु भए हुन्छ। र नर्मल डिस्ट्रिब्युसनमा अब यो नर्मल डिस्ट्रिब्युसन चाहिँ बेल सेपको हुन्छ भन्ने कुराहरू यहाँ भइसक्यो। घन्टी आकारको हुन्छ, यही कर्भ हेरौँ न, यो घन्टी आकारको हो। यहाँ केही झुन्डाइदिने हो भने सायद बच्छ होला, माथिसम्म ठाउँ छ कि छैन। ल यसलाई हामी नर्मल डिस्ट्रिब्युसन भन्छौँ। र यो बिचमा जुन हामीले टर्निङ पोइन्ट लिने भन्यौँ नि, त्यो टर्निङ पोइन्टको ठ्याक्क भर्टिकल लाइन के गरिदियो भने, यो बिचको लाइन छ, त्यो लाइनले नर्मल कर्भलाई ठ्याक्कै दुई भागमा डिभाइड गरिदिन्छ। त्यसको प्लस इन्फिनिटीतिर यो लाइनको यतापट्टि ठ्याक्क 50% भ्यालु कभर हुन्छ, यहाँबाट यतातिर ठ्याक्कै 50% भ्यालु कभर हुन्छ। सो यो बिचको लाइन अफ सिमेट्री छ नि, लाइन अफ सिमेट्री मिड भ्यालु, यो टर्निङ पोइन्ट हाइएस्ट पिकमा जाने पोइन्टबाट एउटा भर्टिकल लाइन ड्रा गर्ने हो भने त्यसको दायाँ 50%, बायाँ 50% पर्छ, तसर्थ नर्मल कर्भ जहिले पनि सिमेट्रिक हुन्छ। यो 50% का भ्यालुहरू हामीले एकदमै ध्यान दिनुपर्छ, तसर्थ जम्मा कति पर्सेन्ट त 100%। टोटल यो कर्भ भित्रको जम्मा यो अलिकति यहाँहरूले यो ग्रीन टाइपको कलर देखिरहनु भएको छ नि, यहाँ भित्रको मैले जुन कर्सर घुमाएको हो, यसको टोटल एरिया चाहिँ के हुन्छ? टोटल एरिया 100% हुन्छ भन्नुहोस्। 50-50 त 100 भयो। 100 भनेको के हो? पर्सेन्टेजमा 100 हो, which is equivalent to 1। त्यो चाहिँ स्याम्पल स्पेसको प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। यो रह्यो हाम्रो प्रोबेबिलिटी, नर्मल प्रोबेबिलिटीको एउटा कन्सेप्ट। र एउटा भने नर्मल डिस्ट्रिब्युसन विथ म्यू इक्वल टु 0, सिग्मा इक्वल टु 1 राखिदियौँ भने हामीले त्यसलाई स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेर भन्छौँ। र यो कुरा चाहिँ हामी भोलि स्ट्यान्डर्डबाट ट्याक अगाडि बढ्छौँ। र स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हाम्रो भोलि गरिसकेपछि यहाँहरूलाई न्युमेरिकल प्रब्लमतिर प्रवेश गराउने मेरो जमर्को छ। कस्तो लागिरहेछ साथीहरू? क्लास मजा लागिरहेछ कि बोरिङ भइरहेछ कि? अलि म एक कुरो बोलेँ, पक्कै पनि यहाँहरूलाई अलिक बोर लाग्यो भन्ने मलाई लागिरहेछ। बोर नमान्नु होला, थ्योरिटिकल पार्ट भएको कारणले। बुझिरहनु भएको छ नि होइन? आजको टपिक कस्तो लागिरहेछ ल भन्नुहोस् है। अब दिनकै पढिया छ, धेरै हतारिनु नि परेन। क्लियर हुनुहुन्छ आजको टपिकमा?
हस्, अब यहाँहरूलाई आज समय हाम्रो यति नै रह्यो। यहाँहरूलाई मैले यति नै गरेँ। हामीले नर्मल डिस्ट्रिब्युसनको लगभग कुराहरू हेऱ्यौँ। यहाँहरूले पनि स्लाइडबाट तपाईँहरूले एकचोटि रिभाइज गरिदिनु होला प्लिज। त्यति भयो भने सजिलो हुन्छ। र हामीले प्रोपर्टी पनि सकेका छौँ। भोलि हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन आज पढ्यो, भोलि चाहिँ स्ट्यान्डर्ड थपियो शब्द। वाट डज इट मिन, यसको मिनिङ के हो त्यो कुरा हामी भोलि पढ्छौँ। यहाँहरू सबैजनालाई आज मैले यति नै गरेँ। थ्याङ्क यू सो मच। गुड नाइट एभ्रीबडी। Good night, sir.